हेलो गाइज वेलकम टू नेक्स्ट स्टप अस्ट्रिया। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ पकौडा बनाएर देखाउँछु। यो पकौडा चाहिँ मैले कसरी बनाएँ भने यो चाहिँ मैले प्याजको पकौडा बनाउन लागेको हो। यो ब्याटर चाहिँ मैले दिउँसै रेडी गरेर राखेको हो। यहाँनिर चाहिँ हाम्रो यस्तो छ। एक्चुअली चाहिँ मैले आफ्नो लेफ्ट ओभर के अरे प्याजलाई चाहिँ बचाउनको लागि पकौडा बनाउँदैछु। सानोमा मम्मीले चाहिँ पकौडा बनाउनुहुन्थ्यो। अनि यसमा चाहिँ मैले के हालेको छु भन्दाखेरि प्याज, लसुन अनि अदुवा थिचेर अनि यो हरियो खुर्सानी अनि थोरै एक दुईटा मैले आलु पनि हालेको छु। अनि चाहिँ यहाँनिर बेसनको पिठो अनि मरमसला हालेको छु। अब चाहिँ म प्यानमा चाहिँ तेल हाल्छु। पहिला हातमा खान्छु। अनि मैले प्यान चाहिँ यो चाहिँ नन स्टिकी प्यान हो। यो चाहिँ तातिसक्यो। म यसमा चाहिँ तेल हाल्छु। तेल चाहिँ धेरै नै छ नि त पकौडा, त्यही भएर चाहिँ म त्यही जति चाहिँ सकिनेलाई यति हालिदिन्छु। अनि मैले चाहिँ यो इन्डक्सनको यो अफ गरेको थिएँ किनभने अघि एकदमै धेरै तातेको थियो। सो अहिले म टेम्परेचर चाहिँ बढाइदिन्छु। लो 8 मा पुरा राख्छु। अनि हामी चाहिँ अब यो तेल तात्छ अनि हामी बनाउँछौँ मिठो मिठो पकौडा। कतिजनाले मिस गर्नुभयो होला यहाँ बाहिर बस्नेहरूलाई। सो गाइस हजुरहरूले पनि पकाएर खान सक्नुहुन्छ है त। म चाहिँ जेनरली यो अल्छीहरूको टेक्निक हो। म हातको साटो चाहिँ म तेलले हात पोल्छ नि त। सो म चाहिँ चम्चाले अब चाहिँ टुकु टुकु हाल्छु। आई होप राम्रो बन्छ। भएन भने चाहिँ म हात युज गर्छु बल्ल। आई एम स्केयर्ड। धेरै भयो मैले पकौडा नबनाएको। सो तेल ठिक छ नि यत्रो साइज कि रिड्युस गर्नु। टेम्परेचर चाहिँ अहिले 6 अथवा 5 मा राखिदिन्छु। ल अहिलेको लागि चाहिँ यति हालौँ। अब म पाकेपछि भिडियो खिच्छु है त। पकौडा चाहिँ पाकिसक्यो। अब चाहिँ म यसलाई चाहिँ हाम्रो यो टिस्यु पेपर टावल माथि चाहिँ राख्दैछु ताकि त्यो एक्सेस ओइल चाहिँ त्यहाँनिर एब्जर्ब होस् अनि हामीलाई चाहिँ धेरै ओइली नलागोस् भनेर चाहिँ म अब राख्दैछु। अनि हेर्दैखेरि इट लुक्स सो गुड है हजुरहरू। यहाँनिर मसँग चाहिँ प्रपर त्यो छान्ने चाहिँ युज नगर्नुको कारण चाहिँ यो नन स्टिकीमा चाहिँ कोरिन्छ भन्छ। सो एन्ड यसैले पनि इजी नै भइरहेको छ। म चाहिँ आफूलाई जे कम्फर्टेबल लाग्छ त्यही कुराहरू चाहिँ युज गर्न प्रिफर गर्छु। सो एकैचोटिमा 5 वटा पकौडा चाहिँ रेडी भयो। सो गाइज चेन्ज अफ प्लान। पकौडासँग चाहिँ के अरे अचारको कम्बिनेसन भन्दा नि आज चिया र पकौडा खाम भनेर हामी चाहिँ दुध हालेको चिया बनाउन लाग्यौँ। यहाँनिर मैले पानी तताइसकेँ, उम्लिरहेको छ। अनि यो चाहिँ दुध हो। यो चाहिँ 3.5% फ्याट छ यसमा। इट्स फाइन। आई लभ इट होइन। अनि यसमा चाहिँ अब म दुध हालेर चियापत्ती हाल्न बाँकी नै छ। दुध हालेँ। अब चाहिँ दुधको चिया र अनि पकौडा यहाँनिर। अब यसपछि चाहिँ लास्ट एउटा के भन्छ बाँकी छ। लास्ट एकचोटि पकाउनुपर्छ। अनि त्यसपछि हामी चाहिँ रेडी हुन्छौँ चिया पकौडा खानको लागि। आधा त खाएर भइसक्यो तातोमै। हु क्यान रिलेट। पकाउँदै खानुपर्ने, चाख्दा आधा भइसक्यो। आधा बाँकी छ, त्यो चाहिँ हामी चियासँग खाने भनेर बसेको छौँ। त्यही हो। अब म यहाँनिर अब चियापत्ती हाल्नु छ। गाइस हाम्रो लास्ट पिस पकौडा र हाम्रो चिया चाहिँ रेडी भइसक्यो। मैले यो चियामा चाहिँ तेजपत्ता पनि हालेको थिएँ। आज अलिकति डिफ्रेन्ट टेस्टको लागि चाहिँ मैले के भन्छ
तेजपत्ता हालेको छु। सो हेरौँ यता ओहो यति धेरै मेहनत गर्दाखेरि कति पसिना आउँछ है। सो माई फ्रेन्ड्स मेरो लास्ट पकौडा जुन मैले टावर बनाएको थिएँ त्यो खसिसक्यो। आई मिन यहाँनिर तेल छुट्टाएर राखेको सबै लड्यो। यो चाहिँ सक्यो, आजको पकौडाको ब्याटर सक्यो, यो पनि सक्यो। अब चाहिँ हाम्रो यहाँ चिया इट लुक्स गुड यति राम्रो कलर निस्केको छ नि। यसलाई चाहिँ अब हामी चाहिँ खनाउँछौँ है। अब पोख्नमा म एक्सपर्ट छु, त्यही पनि हेरौँ है त आज पोखिन्छ कि नै। च्यालेन्ज बाजी राख्नु भयो त आज मैले पोख्छु कि नै। मिठो स्मेल ओके बाई गड ग्रेस आज चाहिँ खासै पोख्या छैन चिया। यसलाई चाहिँ म अगाडि नै पानीमा लेट मी ट्राई दिस वान। ओके तातो छ। भित्र सबै पाकेको छ अनि त्यो बिहानै भिजाएर राखेको भएर होला। इट इज सुपर गुड सुपर। अझ अचारसँग चाहिँ एकदमै मिठो हुन्छ है। अरू पनि बन्दैछ है त। हजुरहरूलाई पनि पकौडा खान मन छ भने चाहिँ यसरी नै बनाएर खानु होला। अहिले मैले अचार बनाएँ भने चाहिँ म अचार पनि सँगै राखेर देखाउनु छु। अहिलेको लागि चाहिँ यही नै हो। थ्याङ्क यू सो मच फर वाचिङ।